नेपाल चीन रेल सेवा चीनतर्फ धम्माधम सर्वे हुँदै नेपालमा भने नेपाल चीन रेलमार्गको चीनतर्फको सर्वेक्षणको काम धम्माधम भइरहेको छ। चिनिया सर्वेयर टोलीले सिकाच्छेदेखि केरुङसम्मको रेलमार्गको सर्वेक्षण गरिरहेका छन्। दुई देशबीच आर्थिक तथा सामाजिक महत्त्व राख्ने रेलमार्गको निर्माणले दुई देशबीचको सम्बन्धलाई थप गहिराइमा पुर्याउने विश्वास गरिएको छ। तिब्बतको सिकाच्छेसम्म सन् 2014मा नै रेल आइपुगेको थियो। सिकाच्छेसम्म आइपुगेको रेल नेपालको सीमासम्म ल्याउँदै केरुङ हुँदै काठमाडौँ जोड्ने दुई देशबीचको सहमति भइसकेको छ। सोही अनुरूप चीनले सिकाच्छेदेखि केरुङसम्मको 556 किलोमिटर लामो रेलमार्ग सन् 2022सम्मै सम्पन्न गर्ने अपेक्षा रहेको छ। केरुङसम्म आइपुगेको रेल रसुवा हुँदै नेपाल भित्राउने र 72 किलोमिटर वर काठमाडौँसम्म जोड्ने सहमति भएको छ। सिकाच्छेबाट चीनको राष्ट्रिय राजमार्ग हुँदै न्यायालम पुग्ने र त्यहाँबाट राजमार्ग 219 हुँदै केरुङसम्म पुग्ने बताइएको छ। हाल नेपाल चीन कार्गो फ्लाइट ट्रान्सपोर्ट सर्भिस चीनको लान्चो र सियानबाट सुरु भएको छ। यो सेवा सिकाच्छेसम्म कार्गो रेल र त्यहाँबाट दुई राजमार्ग हुँदै केरुङसम्म आइपुग्छन्। चीनतर्फको खण्डमा हाल धम्माधम सर्वेको काम चलिरहेको चिनिया सरकारी टेलिभिजन CGTN का कार्यक्रम निर्माता सन शिवैले ट्विटर मार्फत जानकारी दिएका छन्। तर नेपालतर्फ भने रेलमार्ग सर्वेको कुनै छाटकाट देखिएको छैन। उत्तरी छिमेकी चीनले नेपालसँग जोड्ने भनिएको सिकाच्छे केरुङ रेलमार्गको विस्तृत अध्ययन थालेको हो। सिकाच्छेदेखि केरुङसम्म 500 किलोमिटर रेलमार्ग बनाउन चीनले यसअघि नै पूर्व सम्भाव्यता अध्ययन गरिसकेको थियो। यसपालि उनीहरू विस्तृत इन्जिनियरिङ अध्ययन गर्न गएको बताइएको छ। चीनले केरुङसम्मको रेलमार्गको विस्तृत अध्ययन गरिरहेको कुरालाई नेपालमा पनि चासोका साथ हेरिएको छ, किनकि चीनले केरुङसम्म ल्याउने रेल रसुवागढी हुँदै काठमाडौँ ल्याउने योजना प्रधानमन्त्री KP शर्मा ओलीको छ। केरुङ काठमाडौँ रेलमार्गका लागि चिनिया प्राविधिकको टोलीले प्रारम्भिक अध्ययन सकिसकेको छ। पछिल्लो समय सिकाच्छे केरुङ रेलमार्गको विस्तृत अध्ययन गरिरहेको बारे चिनिया पक्षले नेपाललाई औपचारिक जानकारी गराएको छैन। यो औपचारिक जानकारी गराउनु पर्ने कुरा पनि होइन, हामीले पनि सामाजिक सञ्जालतिर देखेरै थाहा पाएको हौँ। रेलवे विभागका महानिर्देशक बलराम मिश्रले भने उहाँहरूले आफ्नोतिर अध्ययन गरिराख्नु भएको होला, तर नेपालतिरको प्रक्रिया अहिले रोकिएको छ। गत मङ्सिरमा नेपाल र चिनिया अधिकारीहरूबीच काठमाडौँमा भएको बैठकले 2.5 वर्षभित्र केरुङ काठमाडौँ रेलमार्गको विस्तृत अध्ययन सक्ने समझदारी भएको थियो। केही समयपछि कोरोना भाइरसको महामारी सुरु भयो। अहिलेसम्म प्रक्रिया अगाडि बढ्न सकेको छैन, महानिर्देशक मिश्र भन्छन्। अब अन्तर्राष्ट्रिय उडान सामान्य नहुन्जेल उहाँहरू पनि आउने कुरै भएन। नेपालतिरको अध्ययन हुन अझै समय लाग्छ होला। चिनिया पक्षले गरेको प्रारम्भिक अध्ययनको रिपोर्टमा 72.25 किलोमिटरको केरुङ काठमाडौँ रेलमार्ग बनाउन 2 खर्ब 57 अर्ब रुपैयाँ लाग्ने र 9 वर्षमा बनाउन सकिने देखिएको छ। चिनिया राष्ट्रपति सी जिनपिङको गत असोजमा भएको नेपाल भ्रमणका क्रममा पनि केरुङ काठमाडौँ रेलमार्गको अध्ययन गर्ने समझदारी भएको थियो। उक्त रेलमार्गमा अहिलेसम्म भएको अध्ययनको सबै खर्च चिनिया पक्षले बेहोरेको छ। रेलमार्ग बनाउँदा लाग्ने लगानी कसरी जुटाउने भन्ने विषयमा अहिलेसम्म निर्णय हुन सकेको छैन। भारतसँगको सम्बन्धमा चिसोपना आइरहेको बेला चीनले नेपाललाई जोड्न सो रेलमार्गको विस्तृत अध्ययन सुरु गरेको हो, जसलाई नेपालमा महत्त्वको साथ लिएको छ। चीनले केरुङसम्म ल्याउने रेललाई रसुवागढी हुँदै काठमाडौँ ल्याउने सरकारकै योजना छ। शक्तिशाली र समृद्ध नेपालको नवनिर्माणका लागि सचेत नेपाली महाअभियान। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू नमस्कार, म पुण्य प्रसाद प्रसाई। पेशाले म लेखक, प्रकाशक र उद्यमी। जे विशेषण भए पनि म तपाईहरू जस्तै यो देशलाई हृदयदेखि नै माया गर्ने एउटा देशभक्त नेपाली हुँ। नेपालको अस्तित्व खतरामा परेको यस घडीमा देशभक्तिको भावना नेपाली जनजनमा पुर्याउनु अति नै आवश्यक ठानेर हामीले म सचेत नेपाली नामक महाअभियान सुरु गरेका छौँ र
र यसको संयोजकमा साथीहरूले मलाई तोक्नु भएको छ। यस महाअभियानको उद्देश्य भ्रष्ट र देशद्रोही लेन्डुपेहरूलाई नाङ्गेझार बनाउने मात्र होइन, राष्ट्रिय गौरवका आयोजना छिटो पूरा गर्न यो सरकारलाई दबाब दिनु र नेपाली स्वार्थसँग सम्बन्धित कुनै पनि घटनालाई ठिक ढङ्गले प्रस्तुत गरेर जनतालाई सचेत र चनाखो हुन प्रेरित गर्नुका साथै विश्वका कुना कुनामा पुगेर संसारको समृद्धि देखेका जनताको यति त नेपालमा हामी पनि गर्न सक्छौं, नेपाल भन्दा सुन्दर त मलाई संसारमा कहीँ लागेन भन्ने जुन भावना छ त्यसलाई मूर्त रूप दिन र उहाँहरूलाई आफ्नो मातृभूमि फर्केर परिवारसँगै बसेर केही गर्न सक्ने उद्यमी हुन प्रेरणा दिनुका साथै नेपाल र नेपालीलाई माया गर्ने सकारात्मक सोच भएका मनहरूलाई गोलबद्ध गरेर नेपालको निर्माण गर्न यहाँको बेथिति, विसङ्गति, भ्रष्टाचार र राष्ट्रद्रोही दलाल लेन्डुपे विरुद्ध लड्न एउटा विश्वसनीय, भरपर्दो र सशक्त आवाज निर्माण गर्नु हो, जुन आवाज सुन्न यो लम्पसारवादी सरकार पनि बाध्य बनोस्। हामीलाई यो देशका भ्रष्ट र लेन्डुपे नेता, भ्रष्ट र दलाल कर्मचारी टाठा बाठा बनेर विदेशीको पैसा खाएर परे देशै बेच्न पनि पछि नपर्ने विदेशी जासुसहरूले धेरै भ्रममा पारे। अब सचेत बनौं र अरूलाई पनि सचेत गराउँ। यो सचेत नेपाली महाअभियानको उद्देश्य सानो र सुन्दर नेपाल मात्र होइन, विशाल, शक्तिशाली र समृद्ध नेपालको नवनिर्माण हो। यसका लागि तपाईँ पनि भन्नुहोस्, म सचेत नेपाली। र यदि हामीसँग हातमा हात र आवाजमा आवाज मिलाएर यो देशको नवनिर्माणको यो महाअभियानमा सक्रिय बन्न चाहनुहुन्छ भने हामीसँग जोडिनुहोस्। यसका लागि कमेन्टमा म सचेत नेपाली लेखेर आफ्नो इमेल आइडी लेख्नुहोला। साथै हाम्रो ट्विटर ह्यान्डल म सचेत नेपालीलाई फलो गर्नुहुन र म सचेत नेपाली नामको फेसबुक पेज लाइक गर्नुहुन पनि हार्दिक अनुरोध गर्दछु। आउनुहोस्, मिलेर नेपालको नवनिर्माण गरौँ, एकै स्वरमा भनौँ, म सचेत नेपाली, मेरो देश म आफै बनाउँछु। म आफ्नो प्यारो मातृभूमि नेपाल र नेपाली जनताको सेवामा मन, वचन र कर्मले समर्पित रहनेछु। देश र जनतालाई कहिल्यै धोका दिने छैन र धोका दिने गद्दारहरूलाई म छोड्ने पनि छैन। धन्यवाद। नेपाल चीन रेल सेवा चीनतर्फ धम्माधम सर्वे हुँदै नेपालमा भने नेपाल चीन रेलमार्गको चीनतर्फको सर्वेक्षणको काम धम्माधम भइरहेको छ। चिनिया सर्वेयर टोलीले सिकाच्छेदेखि केरुङसम्मको रेलमार्गको सर्वेक्षण गरिरहेका छन्। दुई देशबीच आर्थिक तथा सामाजिक महत्त्व राख्ने रेलमार्गको निर्माणले दुई देशबीचको सम्बन्धलाई थप गहिराईमा पुर्याउने विश्वास गरिएको छ। तिब्बतको सिगाच्छेसम्म सन् 2014मा नै रेल आइपुगेको थियो। सिगाच्छेसम्म आइपुगेको रेल नेपालको सीमासम्म ल्याउँदै केरुङ हुँदै काठमाडौँ जोड्ने दुई देशबीचको सहमति भइसकेको छ। सोही अनुरूप चीनले सिगाच्छेदेखि केरुङसम्मको 556 किलोमिटर लामो रेलमार्ग सन् 2022सम्मै सम्पन्न गर्ने अपेक्षा राखेको छ। केरुङसम्म आइपुगेको रेल रसुवा हुँदै नेपाल भित्राउने र 72 किलोमिटर वर काठमाडौँसम्म जोड्ने सहमति भएको छ। सिगाच्छेबाट चीनको राष्ट्रिय राजमार्ग हुँदै न्यालम पुग्ने र त्यहाँबाट राजमार्ग 219 हुँदै केरुङसम्म पुग्ने बताइएको छ। हाल नेपाल चीन कार्गो फ्लाइट ट्रान्सपोर्ट सर्भिस चीनको लान्चो र सियानबाट सुरु भएको छ। यो सेवा सिगाच्छेसम्म कार्गो रेल र त्यहाँबाट दुई राजमार्ग हुँदै केरुङसम्म आइपुग्छन्। चीनतर्फको खण्डमा हाल धम्माधम सर्वेको काम चलिरहेको चिनिया सरकारी टेलिभिजन CGTN का कार्यक्रम निर्माता सन शिवैले ट्विटर मार्फत जानकारी दिएका छन्। तर नेपालतर्फ भने रेलमार्ग सर्वेको कुनै छाटकाट देखिएको छैन। उत्तरी छिमेकी चीनले नेपालसँग जोड्ने भनिएको सिगाच्छे केरुङ रेलमार्गको विस्तृत अध्ययन थालेको हो। सिगाच्छेदेखि केरुङसम्म 500 किलोमिटर रेलमार्ग बनाउन चीनले यसअघि नै पूर्व सम्भाव्यता अध्ययन गरिसकेको थियो। यसपालि उनीहरू विस्तृत इन्जिनियरिङ अध्ययन गर्न गएको बताइएको छ। चीनले केरुङसम्मको रेलमार्गको विस्तृत अध्ययन गरिरहेको कुरालाई नेपालमा पनि चासोका साथ हेरिएको छ, किनकि चीनले केरुङसम्म ल्याउने रेल रसुवागढी हुँदै काठमाडौँ ल्याउने योजना प्रधानमन्त्री केपी शर्मा ओलीको छ। केरुङ काठमाडौँ रेलमार्गका लागि चिनिया प्राविधिकको टोलीले प्रारम्भिक अध्ययन सकिसकेको छ। पछिल्लो समय सिगाच्छे केरुङ रेलमार्गको विस्तृत अध्ययन गरिरहेको बारे चिनिया पक्षले नेपाललाई औपचारिक जानकारी गराएको छैन। यो औपचारिक जानकारी गराउनु पर्ने कुरा पनि होइन, हामीले पनि सामाजिक सञ्जालतिर देखेरै थाहा पाएको हौँ।
रेलवे विभागका महानिर्देशक बलराम मिश्रले भने उहाँहरूले आफ्नोतिर अध्ययन गरिराख्नु भएको होला, तर नेपालतिरको प्रक्रिया अहिले रोकिएको छ।